हेलो एभ्रीवन, आज म फेरि यो क्लास इलेभेनको फोटोमेट्री च्याप्टरको केही नोमेरिकल सल्भ गर्छु। त्यसको लागि मैले अलरेडी यहाँ केही पोइन्ट जस्तो नोट जस्तो बनाएर लेखेको छु अनि यसको केही टर्महरू पनि लेखेको छु ताकि हामीले बुझ्नु इजी होस्। र यो फोटोमेट्री च्याप्टर हाम्रो क्लास इलेभेनमा अलिक बढी नै सर्ट भन्दाखेरि सर्ट पिरियडको छ अनि हामीले यसमा 5-6 वटा टर्महरू बुझ्यौँ भने हामीले यसको त्यसको नोमेरिकल पनि गर्न सक्छौँ अनि इजी नै हुन्छ। यस्तै भन्दाखेरि अब हामीले यो स्टार्ट गरौँ न। जस्तै फोटोमेट्री च्याप्टर छ होइन, यसमा के छ कि मेन पोइन्ट मैले यहाँ लेखेको छु। जस्तै यसमा सबभन्दा स्टार्टिङमा मैले के लेखेको छु कि लुमिनस फ्लक्स, त्यसलाई हामी केले फाइले डिनोट गर्छौँ। यसको मिनिङ के हो, इट क्यान बी डिफाइन एज द लुमिनस इनर्जी इमिटेड बाई अ सोर्स इन 1 सेकेन्ड। 1 सेकेन्डमा लुमिनस इनर्जी कति रिलिज भयो त्यही भयो हामीले लुमिनस फ्लक्स। इट इज इट्स युनिट इज लुमेन, यसको युनिट के भयो लुमेन, अनि इट क्यान बी डिनोटेड बाई फाइ देख्न सक्छौँ। अनि यसको सिम्पली मिनिङ बुझ्दाखेरि के भयो, दिस इज अ पार्ट अफ अ टोटल रेडिएसन फ्रम अ लाइट सोर्स, फ्रम लाइट सोर्स विच क्यान इफेक्ट द आइज। भन्दाखेरि कुनै एउटा सोर्स भयो, यसमा दफ्न गरौँ, यो फेर्नु मेरो, यहाँ हेरौँ न, यो कुनै एउटा सोर्स भयो, त्यसबाट कति लाइट आयो जसलाई आइजलाई इफेक्ट गर्यो त्यसलाई हामी के भन्छौँ लुमिनस फ्लक्स। अनि यसको युनिट के हो हामीलाई ल्युमेन, अनि ल्युमेनलाई पनि डिफाइन गर्नु पऱ्यो भन्दाखेरि के भइहाल्यो, द एमाउन्ट अफ लुमिनस फ्लक्स इमिटेड पर युनिट सोलिड एङ्गल बाई अ पोइन्ट सोर्स इन 1 क्यान्डल पावर। यसमा हामीले दुई तिनवटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, यो सोलिड एङ्गल बुझेपछि हामीले पुछ्यो किनकि लुमिनस फ्लक्स हामीले माथिबाट पढिहाल्यो, अनि यो क्यान्डल, क्यान्डल भन्दाखेरि यो क्यान्डल के हो लुमिनस इन्टेन्सिटीको युनिट हो, त्यो त हामीले एकछिनमा तल यहाँ डिस्कस गर्छौँ। र सोलिड एङ्गल, सोलिड एङ्गल बुझ्नुको लागि हामीले के गरौँ, जस्तै एङ्गल भन्दाखेरि कसरी बुझ्ने हामीले, जस्तै मानौँ कि यो एउटा फुटबल छ है, यो फुटबल छ, फुटबल सपोज गर्यो, फुटबल छ र यसको सेन्टर इमेजिनेरी सेन्टर यो भयो, अनि सोलिड एङ्गल भन्दाखेरि के भयो कि हामीले सधैँ 720 डिग्रीमा त्यो अबाउट हुन्छ। यो 3D एङ्गल यसलाई पनि, यसरी यो एङ्गललाई 3D एङ्गल पनि भनिन्छ है, यो 3D एङ्गल पनि भनिन्छ यो एङ्गललाई। भन्दाखेरि के, सोलिड एङ्गल हामीलाई सधैँ के भयो 720 डिग्रीमा हुनु पऱ्यो। अब यो हामीले बुझ्ने कसरी, त्यो बुझ्नुको लागि म तपाईँलाई एउटा केही गोलो छ मसँग भन्दाखेरि यस्तै हात मिल्छ, मानौँ न यो हातको यसरी मैले बन्द गरेँ अनि मैले यसको सेन्टरबाट मैले अब के गरौँ कि इमेजिनेरी लाइन ड्र गर्छु भन्दाखेरि के, मैले यता पनि गरेँ, जता गरे पनि के भयो कि यो 720 डिग्रीमा घुमिरहेको छ, 720 डिग्रीमा रहेछ, र एउटा स्ट्रेट लाइन भन्दाखेरि के हो पाई, अनि यो के भइरहेछ कि 720 घुमिरहेछ भन्दाखेरि के भइरहेछ कि यो पुरा एङ्गल माथिकोदेखि लिएर यो पुरा माथिको सर्फेस पुरा के हो 4π घुमिरहेछ। अब यसलाई सिम्पली बुझ्नुको लागि मैले के भन्छु तपाईँलाई, जस्तै यो ल्याउँ अनि एउटा फुटबल छ अहिले, यसलाई मैले माथिबाट तल हेरेँ, फेरि यसलाई नचाहेँ, फेरि माथिबाट तल हेरेँ, फेरि नचाहेँ, यता गयो यता गयो, अनि फेरि नचाउँछु भन्दाखेरि के मानौँ फेरि नचाउँछु भने यही नै आउँछ, यो पार्टबाटै हेर्न सक्छौँ। त्यसको मिनिङ के भयो कि 4π आउँछ एङ्गल, 4π एङ्गल आउँछ, सोलिड एङ्गल भनेको त्यो हो। जस्तै हामीले सिम्पली के बुझ्ने, सोलिड एङ्गल भनेको 4π विच इज इक्वल टु 720 डिग्री, किन 1π भनेको के हुन्छ 180, यति कुरा हामीले यति बुझ्दै नि यो सोलिड एङ्गल पुग्छ। हामीले सोलिड एङ्गल पुगेपछि यति कुरा पुगेपछि हामीले पुग्यो, यहाँ दिएको छु लुमेनको, द एमाउन्ट अफ इनर्जी इमिटेड पर युनिट सोलिड एङ्गल बाई अ पोइन्ट सोर्स इन क्यान्डल पावर, यो भयो हाम्रो यो के लुमेन। अनि हाम्रो छ के यो अर्को टर्म छ कि लुमिनस इन्टेन्सिटी, इट इज नोटेड बाई यल, इट क्यान बी डिफाइन एज द लुमिनस फ्लक्स इमिटेड बाई अ सोर्स पर युनिट सोलिड एङ्गल। फेरि यहाँ के आयो, सोलिड एङ्गल आयो, के आयो सोलिड एङ्गल आयो, इट इज डोटेड बाई यल, मैले अगाडि नै भइसकेको छ, एन्ड इट्स युनिट इज क्यान्डेला, किनकि यस क्यान्डेलाले बनाएको पत्लाएको थियो त्यसले क्यान्डेला। अनि लुमिनस इन्टेन्सिटी इज गिभन बाई लुमिनस फ्लक्स अपन सोलिड एङ्गल, लुमिनस फ्लक्स भन्दाखेरि यो 5 बाई सोलिड एङ्गल, सोलिड एङ्गल कति हो हाम्रो भनौँ न 4π भयो, भन्दाखेरि के यल इक्वल्स टु 5 बाई 4π विच इज इक्वल्स टु 5 इक्वल्स टु 4π यल। यो हाम्रो सबभन्दा बढी इम्पोर्टेन्ट फर्मुला हो, एउटा यो फर्मुला। त्यसैपछि हामीलाई के छ कि इन्टेन्सिटी अफ इल्युमिनेन्स अर इल्युमिनेन्स, यसलाई हामी कसरी डिफाइन गर्ने, इट क्यान बी डिफाइन एज अ लुमिनस फ्लक्स इन्सिडेन्ट नर्मली अन अ सर्फेस एरिया। लुमिनस के भयो, लुमिनस फ्लक्स फाई, लुमिनस फ्लक्स फाई हामीलाई कुनै पनि सर्फेसमा, यो सर्फेसमा नर्मली इन्सिडेन्ट गर्दै कति एरियामा, मानौँ कि यसको यो एरियामा, यसको यो एरियामा कति इन्सिडेन्ट गरिरहेछ, त्यसलाई नै हामी के भन्छौँ इन्टेन्सिटी अफ इल्युमिनेन्स होइन। इट इज डिनोटेड बाई आई लेख्दा पनि पायो। अनि हामीले त्यहाँ के लेख्छौँ कि यसको युनिट के हुन्छ कि लक्स, इन एसआई युनिट इट इज लक्स, यता मैले यो हाइलाइट गर्छु, इट इज लक्स। अनि इन सिजस युनिट इट इज कल फोर्ट, एन्ड वी हेभ रिलेसन 1 फोर्ट इक्वल्स टु 10 टु दि पावर 4 लक्स। अनि हामीले अहिले कि डिफिनेसनबाट के भन्यो कि
द लुमिनस फ्लक्स इन्सिडेन्ट नर्मली अन द युनिट सर्फेस एरिया देयर आई इक्वल्स टु फाइ लुमिनस फ्लक्स सर्फरी इन्सिडेन्ट सर्फरी सर्फेस के भन्छ त्यसलाई स्फेयरको एरियामा भन्दाखेरि के फाइ बाई ए भयो अनि एरिया अफ सर्फेस स्फेयर इक्वल्स टु के हुन्छ फोर पाई आर स्क्वायर यता फोर पाई आर स्क्वायर देयर फोर आई इक्वल्स टु फाइ बाई फोर पाई आर स्क्वायर यता त हामीले बुझिसक्यौँ अनि हामीले फर्मल डिफिनेसन अफ लुमिनस इन्टेन्सिटी के भन्यौँ कि लुमिनस फ्लक्स इमिटेड बाई अ सोर्स पर युनिट सोलिड एङ्गल लुमिनस फ्लक्स इमिटेड बाई अ सोर्स पर युनिट सोलिड एङ्गल सोलिड एङ्गल भनेको फोर पाई देयरफोर फाइ इक्वल्स टु फोर पाई एल यदि हामीले यो फाइको भ्यालु यस इक्वेसनमा हाल्यो पुटिङ टू इन इक्वेसन वान यसमा हाल्यो भन्दा के हुन्छ आई इक्वल्स टु फोर पाई एल बाई फोर पाई आर स्क्वायर आउँछ त्यसलाई कट गरेपछि एल बाई आर स्क्वायर आउँछ यहाँ मैले यस्तो यस्तो लेख्न पनि भन्छु आई इक्वल्स टु एल बाई आर स्क्वायर आउँछ यो एल बाई आर स्क्वायर आएको मिनिङ के भयो हामीलाई कि एल यता त कन्स्ट्यान्ट भयो एल भनेको के हो लुमिनस इन्टेन्सिटी यता यल भनेको के हो लुमिनस इन्टेन्सिटी यताबाट हेरौँ यल भनेको के हो लुमिनस इन्टेन्सिटी अनि त्यसपछि यो कन्सर्न भयो कि आई इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर अनि त्यसको मिनिङ के भयो कि कुनै पनि कुराको इन्टेन्सिटी चाहे लाउडनेस अफ साउन्ड अर लाउडनेस अफ लाइट इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ इट्स डिस्टान्स फ्रम द सेन्टर द इन्टेन्सिटी अफ द इलुमिनेन्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टान्स बिट्विन सोर्स एन्ड द पोइन्ट यसलाई नै हामी के भन्छौँ इन्भर्स स्क्वायर ल यदि हामीलाई यो भनिदियो अनि भनिदियो कि प्रुभ इन्भर्स स्क्वायर ल त हामीले यस्ताबाट यसमा पनि यस्तै इन्भर्स स्क्वायर ल प्रुभ गर्नु पऱ्यो भने मैले यता गर्छु है यो क्वेसन त हामीले सोध्दैन बाई चान्स सोध्यो भने के गर्ने अनि मैले यहाँ के भने कि आई इक्वल्स टु फाइ फ्लक्स अपन एरिया सरी रेडियस रेडियसको स्क्वायर देयर फोर आई वल इक्वल्स टु फाइ बाई फोर पाई आर वान अप स्क्वायर आई टू इक्वल्स टु फाइ बाई फोर पाई आर टू अप स्क्वायर डिभाइडिङ वान बाई टू विच विल कट डिभाइडिङ वानदेखि के हुन्छ आर टू अफ होल स्क्वायर आर वान अफ होल स्क्वायर फ्रम दिस रिलेसन आई इज इन्भर्सली प्रोपोर्सनल टु वान बाई आर स्क्वायर यो डिभाइडिङ कसरी भयो त्यो पनि हेर्दौँ भन्दाखेरि आई वान बाई आई टू मैले डिभाइड गरेँ भन्दाखेरि के फाइ बाई फोर पाई आर वान अफ होल स्क्वायर बाई फाइ फोर पाई आर टू अफ होल स्क्वायर अब यो स्टेपमा के हुन्छ कि यो ठुलो डिभाइड छ यो सानो डिभाइड छ भन्दाखेरि के यो माथि गएपछि रेसिप्रोकल भएर जान्छ यो कसरी हुन्छ फाइ बाई फोर पाई आर वान अफ होल स्क्वायर इन्टु फोर पाई आर टू अफ होल स्क्वायर बाई फाइभ अनि यो फाइभ फाइभ यो फोर फाइभ फोर पाई कट्यो भन्दाखेरि आर टू अफ होल स्क्वायर बाई आर वान अफ होल स्क्वायर यति आयो भन्दाखेरि के हामीलाई भनिदियो कि प्रुभ इन्भर्स स्क्वायर ल तापनि हामीले यो रिलेसनबाट प्रुभ गर्न सक्छौँ मैले यसलाई हाइलाइट यस्तो गरिदिन्छु हामीले इन्भर्स स्क्वायरलो प्रुभ गर्नु पऱ्यो तापनि हामीले योबाट गर्न सक्छौँ होइन अनि नत्र यहाँबाट हामीले यो सेम डेफिनेसन गरिदियो भने तापनि हामीलाई पुग्छ यो भन्दाखेरि के दिस इज द इन्भर्स स्क्वायर ल हामीले यतिबाट लेख्नु वी ह्याभ फ्रम द रिलेसन अफ इन्टेन्सिटी अफ इल्युमिनेन्स वी ह्याभ दिस यताबाट सारिदिएपछि हामीलाई हुन्छ अनि त्यसै गरी मैले अर्को टर्म लेखेको छु यता यसमा हाम्रो के छ कि एउटा लेम्बार्टको साइन ल छ लेम्बार्ट एउटा साइन्टिस्ट थियो त्यसले एउटा ल दियो त्यसले के भन्यो द इन्टेन्सिटी अफ इल्युमिनेन्स बाई अ पोइन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द कोसाइन एङ्गल अफ द इन्सिडेन्ट भन्दाखेरि के कुनै पनि कुरामा कुन इन्टेन्सिटी अफ लाइट इल्युमिनेन्स गर्यो भन्दाखेरि के त्यसले लाइटले बनाएको र त्यसको प्लेनले बनाएको जुन कोसाइन एङ्गल हुन्छ नि त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ डाइरेक्टली यो मैले मिस्टेक भएको छ यता यो लेख्नु पर्दैन यति भयो अनि इट इज यसको काम के हो इट इज युज टु फाइन्ड द इल्युमिनेन्स अफ अ सर्फेस व्हेन द लाइट रेज फल ओब्लिकली अन द सर्फेस भन्दाखेरि के म यता एउटा रफ बनाउँछु यता कुनै यो सर्फेस भयो होइन मानौँ कि यो नै भयो यो भयो अनि यो रे अफ लाइट इन्सिडेन्टली यसरी इन्सिडेन्ट गर्यो भन्दाखेरि यसले जति एङ्गल बनाउँछ नि ठिठा त्यो इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु ठिठा अनि हामीले यसको डेरिभेसन निकाल्यो भन्दाखेरि हामीलाई के आउँछ आई इक्वल्स टु एल बाई आर स्क्वायर कोस थीटा वेयर आई इज द लुमिनस वेयर एल इज द लुमिनस इन्टेन्सिटी अफ अ सोर्स आर इज द डिस्टेन्स बिट्विन द सोर्स एन्ड द पोइन्ट एन्ड थीटा इज द एङ्गल अफ इन्सिडेन्ट अफ लुमिनस फ्लक्स यति गर्दाखेरि हामीलाई यो च्याप्टरमा पुग्छ अनि मैले यो पुरा नोट नै बनाएको छु नोट बनाएको छु होइन तपाईँलाई यदि चाहियो भने तपाईँले भिडियो पाउज गरेर यो ठ्याक्कै पुरा नोट साह्रै नै हुन्छ किनकि हामीलाई योभन्दा बढी सोध्दैन कि मैले यो ओल्ड इज गोल्ड हेरेको यति पोइन्टभन्दा बढी सोधेको छैन अनि यति पोइन्ट सोध्छ अनि डिफाइनको यो पनि सोध्छ होइन अनि यो व्हाट इज इन्भर्स स्क्वायर ल यो पनि सोध्छ यो पनि इम्पोर्टेन्ट भयो हामीलाई अनि यो फर्मुला त इम्पोर्टेन्ट छँदै छ यस्तै गर्दाखेरि यो फोटोमेट्रीको यति नोट भन्दाखेरि भन्नु पऱ्यो भने यो नोट छ मेरो है तपाईँले मैले एकचोटि यस्तो गरिदिन्छु अनि यो 2 सेकेन्ड 4 सेकेन्ड मैले यस्तो राखिदिन्छु होइन अनि तपाईँले के गर्नु कि भिडियो पाउज गरेर यो पुरा सार्नुहोस् अनि यो सारेपछि अनि यता मैले फेरि गर्थेँ अनि यो सारेपछि तपाईँले के गर्नुहोस् मैले यो टर्न गर्छु एउटा फेरि यो छ
मैले यसमा पनि बुझ्नुको लागि त ठिटा बनाइदिएँ यो फ्ल्याट भन्दाखेरि यो छ यति नोट गरेपछि हामीले लगभग पुग्छ यो ओल्ड इज गोल्डको जति छ नि हामीलाई इक्जाममा सोध्दै यति गरेपछि पुग्छ होइन अब यस यो यसको नोट यति नै हो अनि त्यसपछि हामीले अब यसको केही एक्स्ट्रा छ भने म यसको हाल्दै गर्छु चाहिँ म यो ओल्ड इज गोल्डको केही न्युमेरिकलहरू यहाँ लिस्ट गर्दैछु अनि त्यसबाट मैले एउटा यहाँ रिलेटेड फर्मुलाहरू लेखेको छु त्यो एकचोटि हेरौँ वी हेभ लुमिनस फ्लक्स इक्वल्स टु फाइ फोर पाई बाई फोर पाई एल अनि इलुमिनस इक्वल्स टु फाइ बाई ए अनि इलुमिनस इन्टेन्सिटी इक्वल्स टु फोर पाई फाइभ बाई फोर पाई अनि इन्भर्स स्क्वायर ल भन्दाखेरि यो आई इज इन्भर्स इक्वल टु आर स्क्वायर अनि कोसाइन कोसाइन ल त मलाई थाहै छ एल बाई आर स्क्वायर कसरी थाहा यो सबै फर्मुला मैले के गरेको थिएँ केही छिन अगाडि डिस्कस गरेको त्यो फर्मुला मैले मात्रै डिस्कस गरेको हो अनि जस्तै अब यो न्युमेरिकल हेरौँ कि यो न्युमेरिकल मैले अस्मिताको यो ओल्ड इज गोल्डको 2065 को क्वेसन नम्बर 7B लिएको हो यसमा के भनिदिएछ कि वेन रे अफ लाइट फल्स नर्मली अन द अर्थ इल्युमिनेन्स अफ 1.75 × 10^5 प्रड्यु लुमेन पर मिटर इज प्रड्युस भन्दाखेरि के हामीलाई इन्टेन्सिटी अफ के दियो इल्युमिनेसन दियो कति दियो 1.75 × 10^5 लुमेन पर मिटर दियो द डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ इज 1.5 × 10^8 किलोमिटर क्यालकुलेट द लुमिनस इन्टेन्सिटी एन्ड द लुमिनस इन्टेन्सिटी एन्ड द के भनिदियो अनि लुमिनस फ्लक्स अफ द सन गिभेन हामीले के लेखौँ गिभेन हामीले गोजामा के दिएछ कि एउटा अर्थ छ अर्थ अनि एउटा सन यसको डिस्टान्स आर दिएको छ अनि यसको रे अफ लाइट आउँछ रे अफ लाइट आएपछि हामीले के बुझ्ने कि रे अफ लाइट सधैँ एकसँगसँग प्यारल हुन्छ अनि हामी एउटा लेखौँ इलुमिनेन्स गिभेन ILLUMINE इलुमिनेन्स दिएको छ हामीले कति आई इक्वल्स टु 1.57 × 10^5 ल्युमेन पर मिटर स्क्वायर दिएको छ डिस्टान्स बिट्विन अर्थ एन्ड सन आर इक्वल्स टु 1.5 × 10^8 किलोमिटर दिएको छ मिटरमा लाग्नु पऱ्यो 1.5 × 10^8 × 10^3 गऱ्यो भने मिटरमा जान्छ विच इज इक्वल्स टु 1.5 × 10^11 मिटरमा गयो यति त गयो तर हामीलाई दिएको के छ आई अनि आर स्क्वायर अनि हामी यहाँबाट रिलेटेड फर्मुला खोज्छौँ आई र आर स्क्वायर रिलेटेड के छ आई र आर स्क्वायर रिलेटेड भन्दाखेरि के हो हामीले यहाँ ल्याम्बर्टको साइन लो नत्र यहाँबाट पनि लगाउन सक्छौँ किनकि इल्युमिनेन्स भन्दाखेरि यहाँबाट तर मैले यहाँ कोसाइन लोबाट किन लाउँछु किनकि रे अफ लाइट सधैँ एकसँग प्यारल हुन्छ र प्यारल भएपछि के हुन्छ ठिठाको भ्यालु जिरो हुन्छ सो ठिठाको भ्यालु जिरो भनेको कस जिरो भनेको यो भन्नु सो वी हेभ आई इक्वल्स टु एल बाई के आर स्क्वायर कस ठा आई दिएको छ कति 1.57 × 10^5 इक्वल्स टु एल बाई आर 1.5 × 10^11 कस जिरो एल इक्वल्स टु 1.57 × 10^5 1.5 × 10^11 अफ होल स्क्वायर यति भयो डिभाइड बाई कस जिरो भन्दाखेरि के 1 अब यसलाई क्यालकुलेटर हान्दियो भन्दाखेरि कति हुन्छ यो 3 भयो 357 भन्दाखेरि 3.3 कति आउँछ खोइ हेरौँ 1.57 × 10^5 मल्टिप्लाई बाई 1.5 × 10^11 अफ होल स्क्वायर भन्दाखेरि कति आयो हामीले 3.5325 × 10^27 आउँछ हामीलाई के यो क्यान्डेला CANDELA क्यान्डेलामा आयो अनि हामीले के भन्दैछ कि फाइन्ड द लुमिनस फ्लक्स लुमिनस फ्लक्स के हो कि मैले यो भिडियोको स्टार्टिङमा नै भनेको थिएँ कि लुमिनस फ्लक्स फाइ इक्वल्स टु फोर पाई एल भन्ने फर्मुला नाउ अल्सो LUMINOS लुमिनस फ्लक्स लुमिनस फ्लक्स इक्वल्स टु कति हुन्छ हामीलाई 4πL फेरि यल इज हामीले यहाँबाट निकालेको यल भन्दाखेरि हामीले यहाँबाट निकालेको अनि यल के हो हामीलाई यल के हो लुमिनस इन्टेन्सिटी हो भन्दाखेरि के भयो 4 × 3.14 × 3.5325 × 10^27 मैले यहाँ क्यालकुलेटरमा अगाडि नै निकालेको थिएँ × 3.14 × 4 कति हामीलाई 4.436 × 10^28 लुमेन
हामीलाई लुमिनस फ्लक्स के हुन्छ युनिट लुमेन युनिट लेख्नुपर्छ। यस्तै गर्दाखेरि यो हामीले यस्तो न्युमेरिकल यसरी नै सल्भ गर्न सक्छौँ। अनि यो अलिज गोल्डको मैले यहाँ हेर्दाखेरि मलाई कतिवटा भन्दाखेरि चारवटा लागेको छ र आजको भिडियोमा म यति मात्रै गर्छु। अनि तपाईँले यो भिडियो राम्रो लागेपछि एउटा लाइक अनि एउटा कमेन्ट छाडेर जानुहोला, तपाईँले कस्तो लाग्यो भिडियो, तपाईँले कुन पोइन्ट राम्रो लाग्यो, अनि तपाईँले केही पोइन्ट मेरो मिस्टेक भएको छ भने या कुनै पोइन्टमा तपाईँले त्यहाँ फिडब्याक दिन चाहनुहुन्छ भने कमेन्टमा दिनुहोला। त्यसले हामीलाई के हुन्छ कि इम्प्रुभ गर्न मौका मिल्छ। यति भन्दै आजको भिडियो यति नै समाप्त गरौँ अनि थ्याङ्क यू फर वाचिङ। त भन् सबैले भन्छन् त्यसको लागि भन्छु धन्यवाद।